नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एकजना साम्यवादी नेताको चिन्तकको निधन भएको छ। सबैले श्रद्धाका साथ हेर्ने नेता प्रदीप गिरीको निधनप्रति सबैले चासो व्यक्त गरेका छन्। नेपाली राजनीतिमा निष्ठाको राजनीति स्खलन भइरहेको बेलामा प्रदीप गिरी एकजना प्रतीक थिए। उनको निधनसँगै अहिलेको जुन दाउपेचको राजनीतिमा यस्ता पात्रहरू अब कहिले जन्मिन सक्छन् र जन्मिन्छन् भन्ने चर्चा र बहस भएको छ। नेपाली कांग्रेसका नेता मात्रै थिएनन् प्रदीप गिरी। प्रदीप गिरी थिए त वामपन्थीहरूका पनि विचारक र उनलाई मार्क्सवादका प्रखर विचारक पनि भन्ने गरिन्छ। आज हामी विशेष गरी प्रदीप गिरीको व्यक्तिगत, राजनीति, आध्यात्मिक र साहित्यिक जीवनमा केन्द्रित र खासमा प्रदीप गिरी के हुन् त भन्ने विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता, एकजना पुराना नेता आनन्द प्रसाद ढुङ्गाना। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? राम्रै छ। नेपाली राजनीतिका एकजना इमान्दार नेताको निधन भएको छ र उहाँको पार्थिव शरीर हिजो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिसके पछाडि अब त्यस्ता एकजना इमान्दार नेताको उदय अब कहिले हुन्छ र हुन सक्छ भन्ने फेरि नेपाली राजनीतिमा बहसको विषय बनेको छ। म छलफल यहीँबाट प्रारम्भ गर्छु। खासमा प्रदीप गिरी के हुन् र को हुन्? हेर्नुहोस्, प्रदीप गिरी भन्ने एउटा राजनीतिज्ञ र एउटा समाजवादी व्यक्ति हुन्। अब उहाँसँगको राजनीतिक सहकार्य भनेको मैले 23 सालको सुरुमै उहाँसँग मेरो पहिलो भेटघाट भएको जनकपुरमा। 23 सालको सुरुमै जनकपुरमा। उहाँ सिराको, तपाईँ जनकपुरको? म जनकपुरको। तर एउटा कुरा के थियो भनेदेखि उहाँको पिताजी पनि एक्जाइलमा हुनुहुन्थ्यो, हिन्दुस्तानमा जयनगरमा बस्नुहुन्थ्यो। मेरो पिताजी पनि एक्जाइलमै हुनुहुन्थ्यो। तर मेरो पिताजी एक्जाइलमा हुँदाहुँदै तपाईँको नेपाली कांग्रेसको चाहिँ निर्णयको आधारमा पुस 1 गतेको विरुद्धमा एरेस्टिङ दिनुभयो र उहाँ जेलमा हुनुहुन्थ्यो। उहाँको पिताजी बाहिर हुनुहुन्थ्यो। धेरै राजनीतिक व्यक्तिहरू, नेपाली कांग्रेसका नेताहरू, सर्वप्रसाद कोइराला, तपाईँको चाहिने गरेर महेन्द्र निधि पनि बाहिरै हुनुहुन्थ्यो। त्यसपछि तपाईँको चाहिने गरेर निर्गुण यादव, त्यसपछि बलराम नायक, यिनीहरू सबैजना हिन्दुस्तानमा थिए र सबै चाहिने गरेर एकै ठाउँ बसेर यो देशको चाहिने 7 साल पुस 1 गते भएको घटनाको विरुद्धमा तपाईँको चाहिने संसद पुनर्स्थापनै हुनुपर्छ भन्ने पहिलो नेपाली कांग्रेसको अडान थियो। पछि बिस्तारै नेपाली कांग्रेसले 18 सालको आन्दोलन गर्दै गर्दा तपाईँको चाहिने गरेर यो देशमा परिवर्तनका लागि सदैव सङ्घर्षरत रह्यो। त्यसै परिस्थितिमा प्रदीप, मेरो पिताजी जब चाहिने गएर जेलबाट क्यान्सरबाट अपाङ्ग भइसकेपछि निस्कनु हो, औषध गर्नका लागि हामी कलकत्ता लाग्यौँ। र मलाई एकदम याद छ उहाँको पिताजी त्यस बेलामा सप्तरीको सभापति पनि हुनुहुन्थ्यो। उहाँ पहिले केन्द्रीय सचिव पनि हुनुहुन्थ्यो नेपाली कांग्रेसको, मित्रलाल गिरी। र त्यसपछि त प्रदीप गिरीको बुवा मित्रलाल गिरी। प्रदीप गिरीको बुवा मित्रलाल गिरी। मित्रलाल गिरीको भाइ रुद्र गिरी जो चाहिँ 7 सालको क्रान्तिको जनकपुर कमान्डर पनि, महत्त्वको कमान्डर हुनुहुन्थ्यो। पछि उहाँ गभर्नर पनि हुनुभयो। उहाँको नेतृत्वमा सरकार पनि बनेको थियो, अन्तरिम सरकार, त्यो 7 सालको परिवर्तनकै बेलामा। त्यसले एउटा राजनीतिक प्रदीप गिरीको भाइ, प्रदीपको काका माइलो काका रुद्र प्रसाद गिरी। भनेको अर्थ के भनेदेखि उहाँहरू एउटा राजनीतिज्ञ चाहिने गरेर परिवारमा एट्याचमेन्ट भएको व्यक्तिहरू हो। राणाको विरुद्धमा पनि लागेका र पञ्चायतको विरुद्धमा पनि प्रजातन्त्र अपनाउँ भनेर लागेको व्यक्तिको परिवारमा जन्मिएका हुन् तपाईँको चाहिने गरेर प्रदीप गिरी। त्यसैले राजनीतिसँग उनको चाहिने गरेर लगाव हुनु स्वाभाविक थियो, अस्वाभाविक होइन। र त्यो स्वाभाविक प्रकृतिमा म जब चाहिने गरेर मेरो पिताजी जब कलकत्तामा डेथ गर्नुभयो, उहाँको पिताजी मित्रलाल गिरी कलकत्तै हुनुहुन्थ्यो। अनि सुवर्णजीले अब ठाकुर बाबुको छोरा सानो छ
आमा उनको श्रीमती हुनुहुन्छ उहाँलाई पुर्याइदिनुहोस् भनेपछि उहाँले हामीलाई जयनगरसम्म ल्याइदिनु हो। त्यहाँबाट हामी चाहिँ गएर जानु पायौँ। त्यसरी के छ भनेदेखि उहाँसँगको सम्बन्ध हाम्रो पारिवारिक रूपमा पनि र राजनीतिक रूपमा पनि सुरुदेखि नै थियो। तर उहाँको मेरो चिन्जान जाने थिएन। उहाँ जब जनकपुर आउन थाल्नुभयो अनि स्वरूपप्रसाद कोइराला भन्ने हाम्रो चाहिँ नेता जसलाई चाहिँ गएर पञ्चायत कालमा चाहिँ गएर गोली पनि हानेर मारिदियो र उहाँलाई सोधेछ हाम्रो प्रदीपजीले सोध्नु भएछ कि जनकपुर जाँदैछु कोसँग भेट्ने मैले त्यहाँ भन्दाखेरि त्यहाँ आनन्द ढुङ्गाना भन्ने छन् तिनीसँग भेट्नु भनेर भनेछ। अनि उहाँ आउनुभयो। म पनि चाहिँ गएर त्यहाँ मेरो हजुरआमाको घरमा बस्थेँ। अनि मसँग भेट्नुभयो। भेटेर चाहिँ गएर अनि कुराकानी राजनीतिक कुराकानी हुन थाले। अनि कसरी गर्ने त्यो बेलाको अवस्था त धेरै कठिन थियो। 23 साल 24 सालतिर त 24 सालमा त आम माफी पछिबाट राम्रै भयो। 23 सालसम्म त नेपालमा प्रजातन्त्रवादी भन्न पनि गाह्रो थियो। 23 साल काङ्ग्रेस भन्ने त ठुलै कुरो थियो। प्रजातन्त्रवादी भन्नु पनि गाह्रो थियो। के हुन्थ्यो हामी कलेजमा पढ्थ्यौँ जनकपुर कलेजमा। हामीले आफूलाई प्रजातन्त्रवादी भन्दाखेरि मण्डलीहरूले हामीले के भन्थ्यौँ भनेदेखि काङ्ग्रेसी होस् होइन प्रजातन्त्रवादी हो। किनभने प्रजातन्त्रवादी नभन्नुलेसम्म काङ्ग्रेस त बस्नै पाउँथ्यो। नेपालमा काङ्ग्रेस भनेको व्यक्ति त या त हिन्दुस्तान बस्नु पर्थ्यो या त जेल बस्नु पर्थ्यो। त्यो परिस्थिति थियो। त्यो परिस्थितिमा प्रदीप गिरीले तपाईँको जानकारी जनकपुरमा आएर मसँग वार्ता गरेर अनि हामीले कुराकानी गरेपछि के गर्ने भनेपछि अब कसरी त हामी चाहिँ गएर युवाहरूलाई चाहिँ गएर यो राजनीतिमा चाहिँ गएर यो परिवर्तनको पक्षमा उभ्याउने भन्ने चाहिँ गएर छलफलमा अनि उहाँले मलाई के भन्नुभयो भने एउटा काम गरौँ लाइब्रेरी खोलौँ पुस्तकालय खोलौँ। त्यो पुस्तकालयबाट तपाईँको चाहिँ गएर युवाहरूलाई पनि अलिक पढ्ने जाँगर पनि आउँछ अनि राजनीति परिवर्तनका कुराहरू पनि गर्न सकिन्छ भनेपछि अनि हामीले एउटा पुस्तकालय खोल्यौँ। त्यो पुस्तकालयको सचिव म भएँ र एकजना मेरो हाम्रा मित्र जङ शाह हुनुहुन्थ्यो। उहाँलाई चाहिँ गएर यसले याद भएन उहाँको मलाई पुरा उहाँलाई अध्यक्ष बनायौँ र त्यहाँ हामी सञ्चालन गऱ्यौँ र त्यसैपछि प्रदीपजीले के किताबहरू जोडी पनि दिनुभयो त्यो पुस्तकालयमा र त्यसपछि हाम्रो चाहिँ सम्बन्ध भयो। र त्यो बेलादेखि उहाँ चाहिँ सदैव अब जनकपुरको राजनीति बस्न त उहाँ एकजना पनि बस्नुहुन्थ्यो, बनारस बस्नुहुन्थ्यो, यहाँ बनारसमा पढ्नुहुन्थ्यो उहाँ त्यो बेलामा। तर चाहिँ हामीसँग सम्पर्क उहाँले गरिराख्नुभयो र हामीले राजनीति सुरु गऱ्यौँ। र मलाई लाग्छ त्यो बेलादेखि नै उहाँ राजनीतिमा सक्रिय रूपमा उहाँ विद्यार्थी लाइफमा हुँदाखेरि पनि बनारसमा त जाने गरेर विद्यार्थीहरूको जाने गरेर सङ्गठन बनाएर नेपालको राजनीतिलाई चाहिँ परिवर्तन गराउने कोसिसमा उहाँले लाग्नुभयो। त्यसपछि बिस्तारै जब चाहिने गरेर प्रजातन्त्रमा चाहिने गरेर सङ्घर्ष हुन थाल्यो। कहिले उहाँ जेल पर्ने कहिले हामी जेल पर्ने त्यो सब भने त्यो जेल छुटेपछि पनि हाम्रो भेटघाट भइरहन्थ्यो। राजनीतिलाई कसरी व्यवस्थित गरेर लैजाने भन्ने गरिन्थ्यो। त्यसपछि जब त्यो लाइब्रेरी धेरै दिनसम्म चल्न सकेन अनि तबसम्म चाहिने गरेर 24 सालमा तपाईँको नेपाली काङ्ग्रेसलाई चाहिने गरेर आम माफी भयो। सुवर्णजीको 68 को लाइनबाट आम माफी भएपछि अनि सरोज बाबुहरू पनि आउनुभयो अनि निधिजीहरू पनि छुट्नु भएको थियो। अनि सबैजना मिलेर सरोज बाबुले सल्लाह हामी अनि फेरि युवाहरूको हाम्रो भेला सुरु भयो। भएपछि अनि हामीले तरुण क्लब भनेर एउटा चाहिने गरेर ब्रह्मपुरीमा उसमा अधिकारी निवासमा खोल्यौँ तरुण क्लब खोलेर त्यहाँबाट त्यो जाने फेरि राजनीतिलाई गतिविधि हामीले सुरु गऱ्यौँ। गर्दै जाँदाखेरि त्यो गतिविधिमा प्रदीपजी आउने, हामीलाई प्रवचन दिने, हामीले समाजवादी कुराहरू बताउने, नेपाली काङ्ग्रेसका अवस्था बताउने र यो सब कुराहरू हामी युवाहरूलाई जम्मा गरेर त उचाल्ने गर्ने गर्थ्यौँ। त्यो दरमियानमा कहिले चाहिँ गरेर प्रदीपजी आउनुहुन्थ्यो, कहिले शैलजा आचार्य आउनुहुन्थ्यो अनि कहिले पिक्निकको किनभने हामी त एक ठाउँमा बस्न पाउँदैन थियौँ, एक ठाउँमा बस्न सरकारले दिन्थ्यो। हामी एक ठाउँमा बसेको थाहा पाएपछि त हामीलाई तुरन्त एरेस्ट गरिहाल्थ्यो। त्यसैले कहिले पिक्निकको नाउँले हामी गर्थ्यौँ, कहिले के विभिन्न खेलको नाउँले गर्थ्यौँ। यसै किसिमबाट तपाईँको चाहिँ राजनीतिक गतिविधिहरू हामीले सुरु गऱ्यौँ, जसले गर्दाखेरि नेपालको राजनीतिमा महोत्तरी या धनुषा भन्नुहोस् या जनकपुर भन्नुहोस् प्रत्येक परिवर्तनको नेतृत्वदायित्व भूमिका खेल्यो त्यसले जनकपुरले। सिरा भनौँ महोत्तरी भनौँ धनुषा भनौँ सिरा धनुषा महोत्तरी करिब के थियो भने पहिले तपाईँको चाहिँ गरेर महोत्तरी धनुषा एउटै हो, महोत्तरी हो, सिरा सप्तरी एउटै हो। पहिला चाहिँ पहिले चाहिँ सिरा सप्तरीलाई सप्तरी भनिन्थ्यो र धनुषा महोत्तरीलाई चाहिँ गरेर महोत्तरी भनिन्थ्यो। महोत्तरीबाट तपाईँको चाहिँ अलग गराएको धनुषा हो, सप्तरीबाट अलग गराएको सिरा हो। त्यसैले समग्र रूपमा सिराको राजनीतिमा तपाईँ हामीलाई मलाई त याद छैन तर साथीहरू भन्थे कि जब 14 सालमा सत्याग्रह गर्नु पर्यो जनकपुरबाट तपाईँको सिरामा
सबको राजनीतिमा चाहिँ सत्याग्रह गर्नका लागि महेन्द्र नानीलाई जिम्मेवारीतिर पठाइएको थियो। भने त्यो अवस्था त्यो सिराको राजनीति र महोत्तरीको राजनीति अर्थात् सप्तरीको र महोत्तरीको राजनीति त्यति निकट थियो। त्यसैले के हो भने किनभने देखिहाल्नुभयो रुद्रगिरी मान्छे चाहिँ के अरे उहाँको सिराहाको तर राजनीति उहाँको चाहिँ महोत्तरीमा थियो। उहाँको राजनीति उठान महोत्तरी धनुषाबाट महोत्तरी भएको। अहिले धनुषा पहिलेको महोत्तरी पहिलाको महोत्तरी अहिलेको धनुषा। हजुर अहिले महोत्तरी पनि छ। अहिले त फरक जिल्ला भएको छ। त्यसले के हो भनेदेखि नि राजनीतिक रूपमा प्रदीप गिरीको भूमिका सिराहा सप्तरी धनुषा महोत्तरी यो 4 जिल्लामा चाहिने गरेर धेरै नै नजिकबाट उहाँले चाहिने गरेर आफूलाई चाहिने गरेर नेतृत्वदायी भूमिकाहरू युवाहरूलाई अघि बढाउने कामहरूमा उहाँले भूमिका खेल्नुभयो। जसले गर्दाखेरि धेरै युवाहरू हामीहरू चाहिने गरेर यसमा चाहिने गरेर आयौँ। अब यसमा चाहिने गरेर भूमिका खेल्दै गर्दा सोच भएको पनि भूमिका छ। त्यसमा त्यो चाहिने गरेर महेन्द्र नानीको पनि भूमिका छ। यी सबै जो चाहिँ पिताजी हुनुहुन्छ उहाँहरूको भूमिका उहाँहरूसँगको संरक्षण उहाँहरूको चाहिँ निर्देशन उहाँहरूको सल्लाह अनुसार चाहिँ हामी काम गर्थ्यौँ। अनि त्यो यो परिवर्तन भयो। यसले प्रदीपजीको भूमिका गर्दाखेरि त्यो बेला पनि उहाँ समाजवादी हुनुहुन्थ्यो। उहाँले बढी बेला पनि समाजवादको कुरा उहाँ बढी गर्नुहुन्थ्यो क्या। किनभने पछि पञ्चायतको त्यति कठिन समयमा पनि उहाँ समाजवादको कुरा गर्नुहुन्थ्यो। समाजवाद किताबहरू पनि उहाँले सानो किताबहरू लेख्नु भएको थियो समाजवादी। किनभने उहाँको खास गरी चाहिँ गरेर जयप्रकाश नारायण र तपाईँको चाहिँ गरेर राम मनोहर लोहियासँगको सम्बन्ध थियो। इन्डियाबाट भारतका चाहिँ प्रकार नेताहरू समाजवादी नेताहरू समाजवाद खास गरी नेपाली काङ्ग्रेसको पनि समाजवादी सिद्धान्त विचार भएको कारणबाट बिपी कोइरालाले समाजवादी 13 सालको चाहिने अधिवेशनमा चाहिँ जब नेपाली काङ्ग्रेसलाई समाजवादी पार्टीको रूपमा चाहिँ परिणत गराउनु भयो त्यस बेलादेखि नेपाली काङ्ग्रेसका जति पनि कार्यकर्ताहरू थिए ती सबै तपाईँको समाजवादीको आकर्षित थिए र समाजवादी अध्ययनमा चाहिँ भूमिका खेल्थे र समाजवादी कुराहरू गाउँघरमा पनि जस्तो मान्यो नि। अब नेपाली काङ्ग्रेसले जब 7 सालको परिवर्तन भइसकेपछि आर्थिक क्रान्ति गर्यो। कुन क्रान्ति गर्नु? बैठ बेगारी बन्द करो खडै बटिया काम करो। खडै बटियाको नारा यी तपाईँको कस्तो अवस्था थियो भनेदेखि हिजोको दिनमा गाउँमा बस्ने गरिबले कसैको 1 बिघा जग्गा गरेको छ भने उसले फर्काएर आफ्नो खेती गरेको सालभरिको चाहिँ श्रम लगाएकोमा 5 मन धान पनि ल्याउन पाउने थियो। त्यो परिस्थिति थियो। त्रिखुट्टी दिनु पर्थ्यो, सलामी दिनु पर्थ्यो। अनि त्यो जिम्मेदारको र सामन्तीको तपाईँको खेतमा फ्रीमा काम गरिदिनु पर्थ्यो नखाएर तपाईँको चाहिँ काम गरिदिनु पर्थ्यो जसको लागि जाने उसले बनी पनि दिइन्थ्यो। त्यो अवस्थाहरू थियो। ती सबै अवस्थालाई तपाईँको जाने गरेर नेपाली काङ्ग्रेसको समाजवादी नीतिका कारणबाट तपाईँको जाने गरेर परिवर्तनहरू भए। राष्ट्रियता, समाजवाद र प्रजातन्त्र तीनटा मैले त काङ्ग्रेसको मूलभूत सिद्धान्त हो। म त के भन्न सक्छु भने कि नि नेपाली काङ्ग्रेसले जुन विचार 7 सालमा बोक्यो नि बिपी कोइरालाले जुन विचार बोक्नु भयो त्यो विचार तपाईँको त्यो बेला आजभन्दा 70 वर्ष पहिले तपाईँको चाहिने गरेर नेपाली समाजले चाहिने गरेर अटाउन सकेन। जस्तो मान्यो नि बिपी कोइरालाले एउटा 104 वर्षको राणा जसको चाहिँ सन्तान दर सन्तान प्रधानमन्त्री भन्थे। नेपाली जनताका छोरा त सुब्बाभन्दा ठुला पद पाउँदैन्थे। हामी त दास जस्ता थियौँ हो कि होइन? हो रैती जस्ता थियौँ। हामीलाई रैती भनिन्थ्यो। मेरा प्रजाहरू भनेर भनिन्थ्यो या मेरा रैतीहरू भन्छ। रैती भनेर अहिले पनि तपाईँको चाहिने गरेर हाम्रा रसिदहरूमा त्यो खेतका रसिदहरूमा रैती भनेर लेखिएको छ। यति नम्बरको रैती भनेर। त्यो परिस्थितिमा एउटा राजनीति परिवर्तन भयो। 104 वर्षको राणा हट्यो। त्यसपछि बैठ बेगारी बन्द करो आर्थिक क्रान्ति सुरु गरिदियो काङ्ग्रेस त्यति बेला। अनि क्रान्ति सुरु गरिदियो जो सामन्तीहरू सारै ठाउँ बिग्या काङ्ग्रेसको विरुद्धमा। अनि त्यहाँबाट चाहिँ गरेर वृत्तानुमानको कुरा गर्न थाले काङ्ग्रेसहरूले। अनि वृत्तवाल जति थिए जुन राणाहरूले वृत्ता दिएर चाहिँ गरेर तराईमा पठाएका थिए एउटा उनका चाहिँ आसेपासेहरूलाई उनका चाहिँ गरेर ढोके बैठकेहरूलाई हुक्केहरूलाई पठाएका थिए तिनीहरू चाहिँ पनि चाहिँ गरेर चाहिँ गरेर नेपाली काङ्ग्रेससँग अलग हुन पुगे। त्यसपछि त्यसको सामाजिक परिवर्तन जातपात नमान्ने काङ्ग्रेस तपाईँको चाहिने गरेर उच्च निच नमान्ने दलित यी सबैलाई चाहिने गरेर तपाईँ समान रूपमा व्यवहार गर्नुपर्छ। तब धनमान सिंह परियारलाई ल्याएर तपाईँको चाहिने गरेर महामन्त्री बनाइदिनु भयो। मञ्चमा बसाएर जाने बिपीले चाहिने सबैलाई पानी खुवाइदिनु भयो। त्यसले गर्दा त्यति बेलाको समाज जुन बेलामा रूढिवादी समाज थियो त्यो सोच थियो रूढिवादी समाज थियो। अहिले पनि रूढिवादी समाजलाई हामी सहमत गर्न सकेका छैनौँ अहिलेसम्म। 21औं शताब्दीमा आइपुग्दासम्म हामीले सकेका छैनौँ। तर बिपीले त्यति बेला प्रयास गर्नुभयो। यो तीनटै परिवर्तन एकैपल्ट
गर्ने कोसिस कायटले गरेको हुनाले नै काङ्ग्रेस तपाईँकोलाई विरुद्धमा सबै सामन्ती त्यो बेलाको रूढिवादी व्यक्तिहरू जसको हातमा शासन गएको थियो राणाहरू सब एक ठाउँमा उभि र काङ्ग्रेसलाई यहाँ राखे परिवर्तनलाई यिनीहरूले स्वीकार गरेन जसले गर्दाखेरि नेपाली जनताले लामो समयसम्म सङ्घर्ष गर्नु पर्यो र त्यो सङ्घर्षमा अग्रणी भूमिका प्रदीप गिरीको रह्यो तराई मधेसमा त्यो सोच त्यसैले सामन्तवादी सोच जबकि जनजातिको सोच अब दलितको सोच अनि यो सबैलाई परिवर्तन के भएन जबकि प्रदीप गिरी पनि एउटा सामन्तीकै छोरा थिए तर सामन्तीको छोरा हुँदाहुँदै पनि ती चाहिने गरेर तपाईँको चाहिने गरेर प्रदीप गिरीका बुवा हुन् प्रदीप काका हुन् सबै तपाईँको चाहिने गरेर प्रजातन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा तपाईँको चाहिने गरेर के अरे सामन्तशाहीको विरुद्धमा तपाईँको चाहिने गरेर बैठ बेगारीको पक्षमा उभिएर तपाईँको चाहिने गरेर परिवर्तनका लागि अब कमान्डरै बने नि रुद्रगिरी त उनको आफ्नै माइलो काका हुन् आफ्नै माइलो काका तीन चार दाजुभाइ उहाँहरू हो तीन चार दाजुभाइमा जेठो चाहिने गरेर त्यो प्रदीप गिरीको बुवा माइलो रुद्रगिरी साइलोको नाम मलाई त्यति याद भएन कान्छो जाने डाक्टर जयनारायण गिरी यी चारजना त उचाने गरेर उहाँका काका बुवा सम्पन्न परिवार बस्तीपुरको सम्पन्न परिवार सिराको बस्तीपुरको सम्पन्न परिवार जिम्मेदार त्यो जिम्मेदारको परिवारभित्रको विद्रोह यो पनि अचम्म हो त्यसरी विद्रोह गरेको व्यक्तिको सन्तान एक त उहाँका पिताजीहरूले पनि विद्रोह गरेको पारिवारिक रूपमा र परिवारभित्र विद्रोह र उहाँ चाहिँ युवा भएर उहाँले पनि विद्रोह गर्नुभयो प्रदीपजीले यसले के हो भनेदेखि यो देशको परिवर्तनमा युवाहरूको विद्रोहका कारणबाट नै यत्रा ठुला परिवर्तन कसैले कल्पना गर्न सक्थ्यो कि यो देशमा तपाईँको चाहिँ एउटा सफीमा जन्मेको किसानको छोरो जहाँ मधेसको छोरो तपाईँको यो देशको राष्ट्रपति भन्छ भनेर कसैले कल्पना गरेको थियो कसैले कल्पना गरेको थियो यो देशको चाहिने गरेर एउटा किसानको छोरो यो देशको पहिलो प्राइम मिनिस्टर बन्छ भनेर सोचेको थिएन तर यी सबै परिवर्तनहरू यस्तै प्रदीप गिरी जस्ता चाहिने गरेर अग्रगामी सोच बोकेका युवाहरूको नेतृत्वबाट तपाईँको यो परिवर्तन भएका हो त्यसैले प्रदीप गिरीको भूमिका अहिलेको अवस्थामा फेरि उहाँ यति निर्लोभी हुनुहुन्थ्यो चुनाव 3 पल्ट 4 पल्ट 2 पल्ट चुनावी जित्नुभयो एकपल्ट 5 नम्बर क्षेत्रबाट जित्नुभयो सिराबाट अब यसपालि चाहिँ गरेर उहाँले 1 नम्बर क्षेत्रमा थियो उहाँको सबभन्दा सदिच्छा के थियो भनेदेखि चुनावमा म आफू जन्मेको ठाउँको चाहिँ गरेर प्रतिनिधित्व गर्न पाऊँ भने उहाँले सुरुदेखि नै राख्नु भएको थियो उहाँले पहिले पनि सिरा जिल्लाको 1 नम्बर क्षेत्रमा टिकट दिनुहोस् भन्ने भन्नुहुन्थ्यो तर उहाँले 1 नम्बरलाई पाउनु भएन नपाएपछि उहाँले 5 नम्बरमा चुनाव लड्नुभयो जित्नुभयो पनि पछि चाहिँ गरेर समानुपातिबाट आउनुभयो र त्यसपछि यसपारा प्रत्यक्ष जित्नुभयो वामपन्थीहरूको गठबन्धनका बीच पनि प्रत्यक्ष निर्वाचित माओवादी र एमालेको गठबन्धनको बीच पनि उहाँ जित्नु हो त्यसैले के छ भनेदेखि उहाँको एउटा प्रखर व्यक्तित्व र प्रखर चाहिँ गरेर एउटा चाहिँ विद्वताका कारणबाट उहाँले अहिले आश्रम खोल्नु भएको छ त्यो आश्रममा पनि अब सुरुमा चाहिँ 10-11 बिघादेखि सुरु गर्नुभएको अहिले लगभग 15 बिघा रहेछ मैले हिजो एउटा वृत्तचित्र हेरेको थिएँ 15 बिघा भन्छन् कोही 17 बिघा भन्छन् 15-17 बिघा जति होस् तर 11 बिघादेखि उहाँले सुरु गर्नुभयो अहिले ठुलो उहाँले व्यवस्थापन गर्नुभएको छ गरिबलाई पढाउने दलितलाई पढाउने यस्ता कुराहरू पनि छन् आश्रममा चाहिँ गरेर धेरै प्रणामीहरू कुराहरू छन् त्यसले के छ भने त्यसले उहाँको जीवनमा के देखिन्छ भने उहाँ परिवर्तन चाहनुहुन्थ्यो उहाँ समाजको परिवर्तन सबै समाजका व्यक्तिहरूले परिवर्तनको आवाज दिन सकुन् भन्ने उद्देश्यबाट त्यो संस्था पनि खोलेको हो नि त त्यसकारण त वामपन्थीहरू जो साम्यवादका पक्षपाती छन् उनीहरू पनि प्रदीप गिरीलाई आदर्श मान्छन् अनि त्यो त के हो भने उहाँको विद्वताका कारणबाट मैले देखाएको छु जब उहाँ पार्लियामेन्टमा हुनुहुन्थ्यो नि पहिलोचोटि जब जितेर आउनु सायद एकजना त्यस्ता पात्र हुन् जो नेपालका प्राय कम्युनिस्ट सिद्धान्तलाई आत्मसात गर्नेहरू पनि प्रदीप गिरीलाई सम्मानका साथ मार्क्सवादको बारेमा उहाँलाई धेरै अध्ययन स्वीकार छन् के मार्क्सवादको बारेमा उहाँलाई धेरै अध्ययन थियो र मार्क्सवादको बारेमा एउटा मार्क्सिस्टले माने व्याख्या गर्नुभन्दा बढी व्याख्या उहाँ गरिदिनुहुन्थ्यो म एउटा कार्यक्रममा थिएँ त्यसमा थुप्रै वामपन्थी नेताहरू पनि थिए अनि अहिले पनि सम्झिन्छु 4-5 वर्ष अगाडि माओवादी नेता नारायण काई श्रेष्ठले म पनि मार्क्सवादको विचारक हुँ म पनि धेरै अध्ययन गर्छु तर प्रदीप गिरीको अगाडि चाहिँ म अलिकति
कमजोर ठहरिन सक्छु, त्यसकारण म धेरै व्याख्या गर्दिनँ भन्नुभएको थियो। त्यस्ता थुप्रै वामपन्थी नेताले जो आफूलाई प्रखर वामपन्थी अथवा मालेमावादको अथवा मार्क्सवादको चिन्तक भन्छन्, उनीहरूले पनि उहाँको अगाडि प्रष्टैसँग बोल्न हिचकिचाउने अवस्था थियो। अध्ययन थियो मार्क्सवादको बारेमा उहाँलाई राम्रो अध्ययन थियो, रुसको बारेमा तपाईँको चाहिँ चीनको बारेमा या मार्क्सवादी विश्व कम्युनिस्ट आन्दोलनको बारेमा नेताको बारेमा उहाँले जम्मै जानकारी थियो। त्यसै कारणले जति कुरा मार्क्सवादीले जान्दथे त्योभन्दा बढी साँच्ची नै भन्नुहुन्छ भने प्रदीप गिरी जान्नुहुन्थ्यो। त्यसले उहाँले चाहिँ भन्ने गर्नुहुन्थ्यो म पनि मार्क्सवादी नै हुँ भनेर भन्नुहुन्थ्यो। तर मार्क्सवादीको नाउँमा मार्क्सवाद भन्दा पनि समाजवादको पक्षमा म उभिन सक्छु र उभिन्छु भनेर उहाँले भन्नुहुन्थ्यो आफ्नो जीवनमा। त्यसले प्रदीपजी तपाईँको एउटा चाहिँ विचारक हुनुहुन्थ्यो, प्रदीपजी एउटा चाहिँ समाजवादी हुनुहुन्थ्यो। प्रदीपजी देख्नुहुन्थ्यो उहाँको बसाइ उठाइ खुवाइ, कहाँ बस्नुहुन्छ, कहाँ खानुहुन्छ, कहाँ सुत्नुहुन्छ, कहाँ कुरा गर्नुहुन्छ, कहाँ जानुहुन्छ, त्यो पनि जानकारी हुनुहुन्थ्यो। म पार्लियामेन्टमा छँदै म चिफ हुप थिएँ। म चिफ हुँदाखेरि उहाँ पार्लियामेन्टेरियन हुनुहुन्थ्यो। अब जब चाहिँ कहिले काहीँ तपाईँको चाहिँ पार्लियामेन्टमा चाहिँ कुनै इस्युमा तपाईँको चाहिँ अनिवार्य उपस्थिति हुन्थ्यो नि, हो त हुइप जारी गरेपछि हुइप जारी गरिसकेपछि अब उहाँको हुइप कहाँ पुर्याउनु जाने? अब एक ठाउँमा डेरा उहाँको थिएन, कहिले कहाँ रहनुहुन्थ्यो, कुनै साथी कहाँ रहनुहुन्थ्यो। अर्थात् भनेको अर्थ के भनेदेखि साँच्ची भन्यो भनेदेखि उहाँ तपाईँको आफ्नो जीवनको चाहिने गरेर वास्ता नगरिकन समाजका लागि बढी हिँड्नुहुन्थ्यो र त्यसैका लागि कुरा गर्नुहुन्थ्यो। अनि खास गरी उहाँलाई मलाई के थाहा थियो भने उहाँ चाहिने गरेर दीप कुमार उपाध्याय कहाँ बस्नुहुन्छ भन्ने मलाई थाहा थियो। अनि दीप कुमारजीलाई फोन गरेर भने दीप कुमारजी प्रदीपजी यहीँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ भनेर सोध्थेँ। अनि होइन त हुन त यहीँ हुनुहुन्छ, भोलि चाहिँ एकदम अनिवार्य उपस्थिति छ, पार्लियामेन्टमा भोटिङ हुन्छ, त्यसले चाहिँ गरेर उहाँलाई अलिकति मलाई कन्ट्याक्ट गराइदिनुहोस् न। हुन्छ म कन्ट्याक्ट गराइदिन्छु, नभए अनिवार्य गराइदिन्छु, म पुरै नभए पुऱ्याउन लगाइदिन्छु भनेर भन्नुहुन्थ्यो क्या। त्यसरी दीप कुमार उपाध्याय उहाँ प्रदीप गिरी बिरामी भइसकेपछि काठमाडौँ आएर आउनुभयो। उहाँ आफ्नो गृह जिल्लामै बस्दै आउनुभएको थियो केही समयदेखि। मैले उहाँसँग केही दिन अगाडि छलफल पनि गरेको थिएँ, कुराकानी गरेको थिएँ। वहीँ कहाँ बस्नुहुन्थ्यो, 5-7 वर्ष बस्नुभयो क्या उहाँ कहाँ। म पार्टीभन्दा नै माथि को प्रदीप गिरी हो, होइन पार्टीभन्दा माथि भन्ने कुरा के पार्टीमा सत्य कुरा जो हुन्थ्यो नि उहाँ राख्नुहुन्थ्यो र कतिलाई त्यो कुरा मन पनि पर्थ्यो, कतिलाई मन पनि पर्दैन थियो, कतिलाई लाग्थ्यो कि चाहिँ यो पार्टीको अनुशासनभन्दा बाहिर बोल्यो कि जस्तो अराजक पनि भन्थ्यो कुनै समय। होइन त्यो स्वाभाविक हुन्थ्यो नि, पार्टीको एउटा निर्णय छ तर उहाँले चाहिँ यो निर्णयबाट चाहिँ गरेर होइन यो बाटो त अलिकति सुधार्नुपर्छ कि भन्ने भाषाबाट उहाँ आफ्नो कुरा राख्नुहुन्थ्यो। जसले गर्दाखेरि चाहिँ गरेर मान्छे के लाग्थ्यो भनेदेखि प्रदीपजी चाहिँ गरेर पार्टीको घेराभित्र बस्नुहुन्छ कि तर उहाँले पार्टीको अनुशासनलाई कहिले तोड्नु भएन। एउटा कुरा चाहिँ बुझ्नुहोस्, पार्टीको अनुशासनलाई कहिले तोड्नु भएन। मैले पार्लियामेन्टमा बस्दै गर्दा जहिले पनि पार्टीको चाहिँ गरेर निर्णयको विरुद्धमा उहाँले भोटिङ गर्नु भएन, मैले देखिन भोटिङ गरेको। तर उहाँले यो नयाँ संविधानप्रति चाहिँ हस्ताक्षर गर्न मान्नु भएन। त्यो एउटै कारण, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान प्रति चाहिँ उहाँको अलिकति अविश्वास किन रह्यो? यो त्यो एउटा कारण थियो। त्यो के थियो भनेदेखि यो जब संविधानमा समानुपातिक समावेशी र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र जो पहिले पनि तपाईँको जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र भएका कारणबाटै 205 समावेशी र समानुपातिक जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्नुपर्छ भन्ने उहाँको माग थियो। माने सबैको माग थियो र विशेष गरी उहाँ त्यो चाहनुहुन्थ्यो। तर उहाँ चाहनुहुन्थ्यो, अझ म बताउँछु, उहाँ चाहनुहुन्थ्यो। त्यसमा त के हो भनेदेखि जबकि अन्तरिम सुझाव त थियो 205/240 किन भयो भन्दाखेरि त्यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बढेको हो, बुझ्नु भएन? त्यसैले चाहिने गरेर त्यो अहिले पनि हामीले के भनेको थियौँ भनेदेखि यो संविधान जारी गर्ने बेलामा कि जनसङ्ख्या जहाँको जति छ त्यस्तो प्रतिनिधित्व गर्न पाउनुपर्छ जनताले, जनता पर्छ पार्लियामेन्टभित्र। त्यसैले चाहिने गरेर हो अपवादमा केही ठाउँहरू हुन सक्ला जहाँ जनसङ्ख्या कम छ तर त्यसको प्रतिनिधित्व पार्लियामेन्ट हुनुपर्छ भन्ने कुरामा जस्तो कर्णालीको प्रदेशहरू छ। भूगोल कि जनसङ्ख्या पेचिलो बस्दै थियो त्यसबेला। त्यसैले भूगोललाई पनि सँगै लिएर हिँड्नुपर्छ र जनसङ्ख्यालाई पनि सँगै लिएर हिँड्नुपर्छ हाम्रो भनाइ थियो। र त्यो चाहिने गरेर अन्तरिम संविधान हुँदाहुँदै यो चाहिँ विशेष गरी तराईबाट मधेस प्रदेशबाट राजनीति गर्नेहरूको बढी चासोको विषय त्यो देखिन्थ्यो त्यति बेला। होइन त्यो होइन, त्यो तपाईँको एउटा चाहिने गरेर लोगो लगाइदिएको मध्य प्रदेशको लागि। तर साँच्ची भन्नुहुन्छ भने एउटा संसारमा कहीँ पनि तपाईँको अपवादमा भूगोललाई पनि लिन सकिँदैन भन्ने कुरा होइन।
तर जनसङ्ख्याको प्रतिनिधित्व हुनु पर्यो नि त पार्लियामेन्टभित्र। त चिन्ता अर्को थियो नि त यहाँ फेरि के चिन्ता थियो? के पनि चिन्ता थिएन थियो के अब मध्य प्रदेशमा जनसङ्ख्या धेरै छ, त्यहाँबाट धेरै प्रतिनिधित्व माथिल्लो सदन तल्लो सदनमा भयो भनेदेखि त यो देशको राष्ट्रियता खतरामा पर्न सक्छ भनेर एक थरीले कम चिन्ता व्यक्त गर्छन् अहिले पनि। त्यो चिन्ता व्यक्त गर्न खुरी आउँदैन। हेर्नुहोस्, एउटा कुरा तपाईँ हामीले के बुझ्नु पर्यो भने मधेसका मान्छे पनि यो देशको परिवर्तनका लागि बलिदान दिएका छन् कि छैन? त्यसैले तपाईँको चाहिने गरेर रामनारायण मिश्र, दुर्गानन्द झा, तपाईँको चाहिने गरेर यज्ञबहादुर, तपाईँको चाहिने गरेर यो कामेश्वर, कुशेश्वर, हजारौँ तपाईँ 46 सालको आन्दोलनमा जदुकामा त 5-5 जना 6-6 जना महिलासहित तपाईँको चाहिने गरेर शहादत दिएका मानिसहरू पाइन्छन्। यसरी चाहिँ गरेर अविश्वास गर्नु भएन के, मधेसप्रतिको अविश्वास गर्न चाहिँ भएन। तपाईँ एउटा कुरा बुझ्नुहोस्, अहिले संविधानमा नागरिकताको कुरा जो आएको छ नि त्यसमा मान्छेलाई के लाग्छ भने सबै तपाईँको चाहिँ गरेर हिन्दुस्तानबाट होइन, जो मधेसका मान्छे हुन् तिनी कहिले पनि चाहँदैनन् कि अरू ठाउँका मान्छे आएर हाम्रो चाहिने गरेर सम्पत्तिमा हालिमुहाली गर्नु, हाम्रो देशमा हालिमुहाली। तपाईँले हेर्नु होला नि 70मा तपाईँको चाहिने गरेर नदीको छेउको तपाईँको चाहिने गरेर जग्गा इन्डियनहरूले चाहिँ गर्यो भनेर मारपिटी गरे प्रदेशका मान्छे साथीहरूले तेलाठीमा। के देखिन्छ भने मधेसको जनताप्रति अविश्वास गर्नु हुँदैन। उनीहरू पनि यो देशको प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि लामो समयदेखि नै सङ्घर्ष गरेको शक्तिहरू छन् त्यहाँ। त्यसैले हामीले यो कुरालाई चाहिँ महसुस गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। मैले आज विषय प्रसङ्ग अलि बढी म प्रदीप गिरीमाथि नै केन्द्रित हुन्छु। सबैको चासोको विषय त्यो छ। यतिखेर सबैले नै प्रदीप गिरीप्रति जुन आस्था विश्वास प्रकट गरेका छन्, एउटा इमान्दार जुन नेपालको राजनीति अहिले जुन अहिले मैले पृष्ठभूमिमा पनि बताएँ, अवसरवादी अवसरको लागि मात्रै राजनीति, विकृतिको पराकाष्ठा नै छैन, स्वार्थको राजनीति। म एकदम सरल भाषामा प्रयोग गर्छु, आम नागरिकले बुझ्ने भाषामा। यति स्वार्थ, दलगत स्वार्थ, व्यक्ति स्वार्थ, आफन्तवाद, परिवारवाद, यतिबाट घेराबन्दीमा परेको राजनीतिको बिचमा एउटा फुलेको कमलको फुल कुन अन्त्येष्टि भयो जो त्यो हो। कहिले पनि कहिले पनि पदको लागि कहिले लोभ गरेन उहाँले, प्रदीपले कहिले गर्नु भएन। र अर्को कुरा कहिले पनि तपाईँको चाहिने गरेर मलाई यो पद चाहियो, मलाई ऊ पद चाहियो। उहाँ एउटै कुरा भन्नुहुन्थ्यो, मैले जनतालाई जनताको समस्या राख्न सक्ने ठाउँमा मैले पुग्नुपर्छ भनेको संसद। र अर्को तपाईँको पार्टीको केन्द्रीय कार्य समितिमा जहाँ तपाईँको चाहिने निर्णायक निर्णयहरू हुन्छ त्यहाँ मैले बस्न पाउनुपर्छ, केन्द्रीय समितिमा। यो दुईटा ठाउँका लागि उहाँ जाने गरेर सदैव जाने गरेर यो कुरा भन्नुहुन्थ्यो। जस्तो म तपाईँलाई बताउँ, 10औं महाधिवेशनमा जब तपाईँको चाहिँ प्रदीपजीले पहिलोचोटि चाहिँ गरेर म केन्द्रीय समितिमा चुनाव लड्छु भन्दाखेरि एउटा भाषणबाट जितेका हुन् चुनाव जित्ने, एउटा भाषणबाट। जबकि हाम्रो पार्टीभित्र चाहिने अन्तर्द्वन्द्वहरू थिए, प्रदीप गिरी चाहिँ सबभन्दा पहिले बढी भोटे जितिए। किनभने एउटा भाषणबाट राजनीति थियो। भनेको मतलब के भनेदेखि उनी सूक्ष्म दृष्टिकोणबाट तपाईँको पार्टीको चाहिने गरेर कुराहरूलाई पनि राख्थे र राष्ट्रको कुराहरू पनि राख्थे। त्यस कारणबाट जस्तो तपाईँको पार्लियामेन्टमा तपाईँ जब उनी उहाँ हुनुहुन्थ्यो, पार्लियामेन्टमा हुँदाखेरि म चिफ हुप थिएँ। जब सभामुखले भन्नुहुन्थ्यो अब मान्य प्रदीप गिरीकोले चाहिँ आफ्नो मन्तव्य राख्नुहुन्छ भनेपछि पार्लियामेन्टमा रहेका जति पनि पार्टीका तपाईँको जाने गरेर मान्य नेताहरू हुन्थे, कोही चिया खाँदै हुन्थे, कोही लबीमा हुन्थे, सबै उठेर जाने गरेर प्रदीप गिरीको भाषण सुन्नको लागि सुनसान हुन्थ्यो पार्लियामेन्ट, सुनसान भएर सुन्नको लागि। भनेको मतलब के भने उसले के भन्छ, राष्ट्रका लागि के भन्छ, प्रजातन्त्रका पक्षमा कसरी बोल्छ, यो अहिलेको यो समस्याका बारेमा कसरी आफ्नो कुरा राख्छ भनेर बुझ्नका लागि उहाँको बौद्धिकता, उहाँको सक्षमता, उहाँको निर्भीकता, दक्षता र इमान्दारिता, यो 3-4 कुरा उहाँमा बडो चाहिँ प्रष्ट रूपमा थियो। त्यसमा चाहिँ उहाँले कहिले पनि कन्जुस्याई गर्नु भएन
र कहिले पनि तपाईँको चाहिँ कसैको प्रति उहाँको चाहिँ लगाव थियो र उहाँलाई मान्छेले भन्दाखेरि कहिले भन्थे उहाँ कृष्णप्रसाद भट्टराईसँग बढ्ता आकर्षित हुनुहुन्थ्यो थियो बसोबास थियो त्यो एउटा प्रभावमा पनि प्रदीप गिरीको स्वभाव बोल्थे। तर के हो भनेदेखि कृष्णप्रसाद भट्टराईको जुन एउटा प्रभाव हो नि नेपाली काँसभित्र इमान्दार, निष्ठावान, प्रतिबद्धता र इमान्दार जुन उहाँको थियो हो त्यसप्रति उहाँको आकर्षण थियो। त्यो चाहिँ हो, त्यो होइन भन्ने कुरा। त्यो त नेपाली काँसका खासमा पुराना नेताहरूमा विश्वेश्वर प्रसाद कोइराला, अनि गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई जो कङ्ग्रेसका पुराना नेताहरू मध्ये उहाँ कोसँग चाहिँ बढी हिमसिममा हुनुहुन्थ्यो? होइन, पहिले त सुरुमा त चाहिँ गएर बनास बस्दाखेरि चाहिँ बिपीसँग चाहिँ गएर उहाँले हिमसिममा धेरै बस्नुभयो। पछि तपाईँको चाहिँ गएर कृष्णप्रसाद भट्टराई पनि छुटिसकेपछि काठमाडौँमा पनि अलिक बढी उहाँ आउने जान थाल्नुभयो। अनि किसिमजीसँग उहाँको बढी तपाईँको चाहिँ गएर सामिप्यता देखियो। र त्यो सामिप्यता देखिने एउटै कुरा के थियो भने किसिमजीको जुन चाहिँ शालीनता थियो नि, जुन इमान्दारिता थियो नि, त्यसप्रति उहाँ धेरै आकर्षण हुनुहुन्थ्यो। त्यसैले उहाँको जीवनमा पनि तपाईँको चाहिँ गएर एउटा भनाइ छ के अरे सादा जीवन उच्च विचार भन्ने भन्छ नि, सादा जीवन उहाँको थियो आफ्नो। जस्तो किसिमजी पनि त्यस्तै थियो, किसिमजी पनि त्यस्तै थियो आफ्नो जीवनमा। उहाँले कहिले पनि तपाईँको चाहिँ किसिमजीले पनि पदको लोलुपता त राख्नु भएन नि, पदको आकर्षण त उहाँलाई पनि कहिले पनि गरेन नि हो। त्यस्तै प्रदीप गिरी पनि थियो। तर के हो भने किसिमजी प्राइम मिनिस्टरसम्म बन्नुभयो, प्रदीपजी चाहिँ गएर मन्त्री बन्न लागि आकर्षित बन्नु भएन। उहाँलाई पटक पटक आग्रह नगरेको होइन, गरेको हो, तर उहाँले मान्नु भएन। मलाई म मन्त्री भएर बाँधिन चाहन्न भन्ने भाषाहरू उहाँ आफू चाहिँ बोल्ने गर्नुहुन्थ्यो। त्यसैले प्रदीप गिरी तपाईँको साँच्चै भन्नुहुन्छ भने नेपालको राजनीतिमा एउटा प्रखर व्यक्तित्व, समाजवादी व्यक्ति, लोहिया र चाहिँ गएर जयप्रकाश नारायणको जसरी आदर्श जीवन थियो, गान्धीवादी विचारको, अहिंसकवादी विचारको चाहिँ गएर व्यक्ति हुनुहुन्थ्यो। र उहाँले चाहिँ गएर जुन आफ्नो जीवनको अन्तिम दिनसम्म पनि त्यसलाई उहाँले चाहिँ कतिले तपाईँको अन्तिम दिनमा तपाईँको चाहिँ गएर त्यही विचारलाई बोकेर हिँड्न सक्दैन। त्योमा परिवर्तनहरू पनि देखेको छु मैले धेरैको राजनीतिक व्यक्तिहरूको। तर उहाँमा चाहिँ गएर त्यो विचारको परिवर्तन हुन सकेन। उहाँले आफ्नो जुन सादा जीवन र चाहिँ उच्च विचार, राजनीतिभित्रको पृथक व्यक्तित्व, 10 वर्षको जनयुद्ध, माओवादीको जनयुद्ध, हजुर, तत्कालीन नेकपा माओवादीको 10 वर्षको जनयुद्धमा उहाँ सधैँ भन्नुहुन्थ्यो यो समूह आतङ्ककारी होइन, यो राजनीतिक पृष्ठभूमि बोकेको समूह, त्यसकारण यिनीहरूलाई राजनीतिक रूपमा यिनीहरूलाई त्यो किसिमको व्यवहार गर्नुपर्छ भन्दाखेरि माओवादीले पनि 10 वर्ष युद्धमा प्रदीप गिरीको बाटो अवरोध नगरौँ भनेर सर्कुलर नै जारी गरेको पनि हामीले सुन्न पाउँथ्यौँ त्यसबेला। अहिले पनि यो किस्सा सुन्न पाइन्छ। मैले भन्न खोजेँ कति दूरदृष्टि उहाँको खाका पछि 12 बुँदे सम्झौताको रूपमा आयो, माओवादी शान्ति प्रक्रियामा आए, अहिले माओवादीहरू कङ्ग्रेससँगै सहकार्यको राजनीति गरिरहेका छन्। त्यो त के हो भनेदेखि नि राजनीतिमा तपाईँको चाहिँ गएर के हुँदो रहेछ भने आतङ्कवादी हामीले पनि भनेको नि, हामीलाई पनि अराष्ट्रवादी भनेको होइन र, अराष्ट्रिय तत्त्व भने होइन राजाले, सधैँ अराष्ट्रिय तत्त्व भनेर हामीले राखेका होइन। त्यसले के हो भनेदेखि नि राजनीतिमा तपाईँको काम गर्दै गर्दा शान्तिपूर्ण आन्दोलनकोले परिवर्तन, जस्तो तपाईँको चाहिँ सानो एउटा उदाहरण गरौँ, 17 सालमा जब चाहिँ राजाले कु गरे, त्यसपछि 18 सालमा पटना अधिवेशन भएको छ काङ्ग्रेसको। त्यो अधिवेशन 2टा बुदामा तपाईँको धेरै बहस भयो। एउटा काङ्ग्रेसभित्रै चाहिँ हामी चाहिँ शान्तिपूर्ण तरिकाबाट परिवर्तनमा जानुपर्छ भन्ने प्रस्ताव आयो, एउटा होइन अब हामीले फेरि सशस्त्र क्रान्ति गर्नुपर्छ भन्ने प्रस्ताव आयो। त्यो प्रस्तावमा धेरै छलफल, त्यो शान्तिपूर्ण आन्दोलनको पक्षमा त चाहिँ महेन्द्र नारायणजीहरू हुनुहुन्थ्यो। होइन आन्दोलन गर्नुपर्छ, होइन अब हतियार नउठाइकन राजाले परिवर्तन दिएन है भन्ने पक्षमा जुन मित्रहरू हुनुहुन्थ्यो, त्यो दुडीको बसलाई सुवर्णजीले कारबाग सभापति भइसकेपछि अगाडि बढाउनुभयो र निर्णय के गर्नुभयो भनेदेखि शान्तिपूर्ण आन्दोलन गरेर राजाले परिवर्तन दिन्छन् भने हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन सुरु गर्नुपर्छ भनेर उहाँले शान्तिपूर्ण आन्दोलन अगाडि सार्नुभयो। र अनिकै शान्तिपूर्ण आन्दोलनबाट पनि परिवर्तन हुन सकेन भने, प्रजातन्त्र आउन सकेन भने नेपालमा राजाले फिर्ता गरेन संस्थालाई भने हामीले अन्य हतियार उठाउनुपर्छ भनेपछि त्यसैमा चाहिँ महेन्द्र नारायणजीहरू चाहिँ एरेस्ट हुनुभयो। तपाईँको कार्तिक तपाईँको चाहिँ 26 गते, कार्तिक 26 गते क्रान्ति दिवस हो नेपाली काङ्ग्रेसको। कतिलाई याद पनि होइन होला, छैन। किन क्रान्ति दिवस हो भने 7 साल
कार्तिक 26 गतेको दिन नेपाली काङ्ग्रेसको मुक्ति सेनाले वीरगञ्ज क्याप्चर गरेको। त्यसैले नेपाली काङ्ग्रेसले सदैव चाहिँ क्रान्ति दिवसको रूपमा मनाउने गर्थ्यो। अब आएर काङ्ग्रेसका नेताहरूले बिर्सेका छन्, धेरै कुरा बिर्सेका छन्। त्यसैले त्यो दिनको दिन तपाईँको चाहिँ पारेर महेन्द्र निधिहरू जाने गएर पार्लियामेन्ट फिर्ता गर, जाने गएर प्रजातन्त्र बहाली गर भन्ने नारा लगाउँदै जेल जानुभयो। त अनि त्यसपछिको पुस 1 गतेमा तपाईँको जाने गएर फेरि शान्तिपूर्ण तरिकाबाट नै हाम्रो पिताजीहरू तपाईँको चाहिँ जलेश्वरमा पम्प्लेटिङ गर्दै माइकिङ गर्दै तपाईँको चाहिँ एरेस्टिङ दिनुभयो। तब त्यो दुईवटा परिवर्तनबाट, दुईवटा शान्तिपूर्ण आन्दोलनबाट राजाले जब परिवर्तन दिएन, कु गरेकोलाई फर्काएन, पार्लियामेन्ट फर्काएन, 2/3 बहुमत भएको पार्लियामेन्टलाई पहिलो निर्वाचित प्रधानमन्त्री बिपी कोइराला जेलमाबाट छोडेन। अनि त्यसपछि चाहिँ हतियार ठाडसम्म काङ्ग्रेसले उठाएको। अनि त्यो हतियार त जाने गरेर चाइना र चाहिँ हिन्दुस्तानको जाने गरेर वारको कारणबाट 62 को वारको कारणबाट स्थगित काङ्ग्रेसले गर्नु पर्यो। नभए काङ्ग्रेसले त्यही बेलामा त्यो फत्ते गरिसकेको हुन्थ्यो। यसले के हो भनेदेखि नेपालको राजनीतिमा धेरै परिवर्तनहरूमा हामी नेपाली काङ्ग्रेसले तपाईँको सशस्त्र आन्दोलन पनि गरेको छ, नेपाली काङ्ग्रेसले शान्तिपूर्ण आन्दोलन पनि गरेको छ र अन्तमा 62-63 आएर माओवादीहरूलाई पनि तपाईँको चाहिने गएर गिरिजाप्रसाद कोइरालाले शान्तिपूर्ण आन्दोलनमा आउनका लागि, परिवर्तनका लागि तपाईँहरू चाहिँ हतियार फाल्नुहोस् अनि शान्तिपूर्ण आन्दोलनमा सहभागी हुनुहोस् भने त्यसबेला प्रदीप गिरीको योगदान हिजो माधव कुमार नेपालले पनि प्रशंसा गर्दै हुनुहुन्थ्यो। अनि त्यो 62-63 को आन्दोलन माओवादीलाई शान्तिपूर्ण राजनीतिमा अवतरण गर्ने प्रयास र गणतन्त्रमा जानै पर्छ भन्ने उहाँको दृढताप्रति उहाँले पटक पटक मसँग आएर छलफल गर्नुभयो भनेर जो भन्दै हुनुहुन्थ्यो। त्यो त उहाँले छलफलमा जहाँ पनि आफ्नो राख्ने गर्नुहुन्थ्यो। हामीसँग पनि कुराकानी गर्दाखेरि होइन अब देशले जाने गएर कोल्टे फेर्नै पर्छ, अब परिवर्तनमा जाने गएर यो माओवादीलाई पनि साथ लिएर आउनुपर्छ र त्यसपछि जाने गएर तपाईँको चाहिँ एउटा मूलधार तपाईँको जाने, किनभने गिरिजाप्रसाद कोइरालाले पनि जाने गएर माले मण्डले मसाले एउटै हो भने गिरिजाप्रसाद कोइरालाले पनि 7 अनि पृथक राजनीतिक धार भएका व्यक्तिहरूलाई 7 दललाई एकै ठाउँ उभ्याएर तपाईँको जाने गएर त्यसको नेतृत्व गर्नुभयो होइन, गर्नुभयो गिरिजाप्रसाद कोइरालाले। हो त्यो नेतृत्वले चाहिँ गरेर परिवर्तनको चाहिँ आवाज बिस्तारै शान्तिपूर्ण आन्दोलन गर्दै गऱ्यो र त्यसमा चाहिँ गरेर माओवादीलाई पनि 12 बुद्धि जाने संहिता गरेर ल्यायो, शान्तिपूर्ण राजनीतिमा अवतरण भयो र यत्रो शान्तिपूर्ण आन्दोलनमा अवतरण भइसकेर देशमा परिवर्तन, राजनीतिक परिवर्तन त पूर्ण भइसक्यो। तर यत्रो ठुलो सङ्घर्ष गरेर राजनीतिक परिवर्तन भएर चाहिँ आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी गरिएको छ। अब यो संविधान पनि अहिले तपाईँको चाहिने गरेर कम्युनिस्ट पार्टीको बहुमत हामीले त तपाईँको चाहिने गरेर के सोच्यौँ भनेदेखि यो देशमा चाहिने गरेर नेपाली काङ्ग्रेसले संविधान पनि नेपाली काङ्ग्रेस जारी गर्नु पर्यो, परिवर्तनको नेतृत्व पनि सबै काङ्ग्रेसले गर्नु पर्यो। कुनै पनि परिवर्तनको नेतृत्व तपाईँको चाहिने गरेर अरू पार्टीले गरेको त होइन नि, अरू पार्टी त पछि लागेका हुन्, चाहे त्यो 46 सालमा होस्, चाहे 7 सालमा होस्, चाहे त्यो 62 सालमा होस्, सधैँ पछि लागेका हुन्। तर त्यसलाई चाहिने गरेर नेपाली जनताले चाहिने गरेर कम्युनिस्ट पार्टीलाई नै जिम्मा लगायो, उनीहरूले एकता बनाए आफ्नोमा लगाए पनि हामीले पनि चाहिने गरेर शान्तिपूर्ण तरिकाबाट चाहिँ हस्तान्तरण गर्थ्यौँ। तर त्यसलाई 5 वर्ष त उनले चलाइदिनु पर्थ्यो नि त। म त भन्ने गरेको छु, मैले धेरै टेलिभिजन भनेको छु, खड्ग ओलीले तपाईँको चाहिने गरेर संसद भङ्ग गरेर यो देशको जनताले दिएको अभिमतको अपमान गरेका छन्। उनले हात जोडेर माफी माग्नुपर्छ। नेपाली खड्गप्रसाद ओलीले माफी माग्नुपर्छ, किनभने यत्रो विश्वास गरेको पार्टी 2/3 पुर्याइसकेको। अझ साँच्चै भन्नुहुन्छ भनेदेखि परिवर्तनका लागि चाहिने गरेर मधेस केन्द्रित दल जसले चाहिने गरेर हिजोसम्म भन्थ्यो यो मधेस विरोधी कोही हो भने त्यो खड्ग ओली हो भन्ने व्यक्ति पार्टी तपाईँको चाहिने उपेन्द्र यादवजी पनि उनीको मन्त्रीमण्डलमा गए, मोहन ठाकुर पनि उनलाई चाहिने गरेर सरकारमा नगएर चाहिने गरेर अन्तिम समयमा साथ दिन खोजे छैन, सुरुमै साथ दिए नि, सुरुमा दिए, अन्तिम समय त मन्त्रीमण्डलमै सहभागी भए, अन्तिमण्डल भए। त्यसले के देखिन्छ भनेदेखि यो देशमा तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्व प्रदीप गिरी जस्तो व्यक्तिहरूको नेतृत्वका कारणबाट यस्ता युवाहरूले तपाईँको अगाडि सारेका कारणबाट तपाईँको जाने गरेर नेपालमा तपाईँको नेपाली काङ्ग्रेस जहिले पनि नेपाली काङ्ग्रेस रूढिवादी पार्टी बन्न पुगेन, परिवर्तनको पक्षमा सधैँ हो नेपाली काङ्ग्रेस। फेरि वामपन्थीहरूले यथास्थितिवादी पार्टी भनिदिन्छन्। यथास्थितिवादी पार्टी भएको भए यो देशको 3वटा परिवर्तन तपाईँ याद गर्नुहोस्, व्यवस्था परिवर्तनको लागि नेतृत्व गर्ने पार्टी हुन्। हिन्दुस्तानमा भारतीय राष्ट्रिय काङ्ग्रेस आज छैन, एउटा परिवर्तन त गर्यो उसले,
उसले जाने गरेर अङ्ग्रेजलाई त भगायो, तर त्यो पार्टी हिन्दुस्तानमा छैन आज। तर नेपाली काङ्ग्रेस 7 सालमा पनि परिवर्तन गरायो, त्यो 46 सालमा पनि परिवर्तन गरायो र चाहिँ गरेर 62 सालको यो 70 वर्षको दरमियानमा 70 वर्षको इतिहास भएको राणा शासनको अन्त्य गर्यो, पञ्चायतको पनि अन्त्य गर्यो र चाहिँ गरेर राजाको पनि राज संस्थाको सक्रिय राज संस्थालाई पनि सकेर गणतन्त्रको व्यवस्थापन गर्यो। अनि यत्रो ठुलो परिवर्तन यदि ऊ यथास्थितिवादी भएको भए त त्यो परिवर्तन ऊ जानै थिएन नि त। उसले त संवैधानिक राजतन्त्र मानेको हो नि त, होइन? उसले किन कसरी गणतन्त्रमा गयो त भन्दाखेरि जनताका आवश्यकता र जनताका अधिकारका लागि काङ्ग्रेस अगाडि बढ्यो। त्यसमा प्रदीप गिरी जस्ता युवाहरूको चाहिँ गरेर भूमिका रह्यो। प्रदीप गिरी र गिरिजाबाबुको सम्बन्ध चाहिँ कस्तो थियो? मान्छेले त्यति राम्रो थिएन भनेर बेला बेला भन्ने गर्थे, असल मसल थियो। यसो भने अब गिरिजाप्रसाद कोइरालासँग चाहिँ प्रदीप गिरीको चाहिँ गरेर समान चाहिँ गरेर किन राम्रो भएन भन्ने भन्दाखेरि त्यो देखिँदा थियो। तर गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको पार्टीको निर्णयलाई अवहेलना त गरेन प्रदीप गिरीले, कहिले पनि गरेन। मैले अघि नै यहाँलाई निवेदन गरेँ, प्रदीप गिरी एउटा पार्टीको कुरामा आफ्ना विचारहरू राख्थे, तर पार्टीको निर्णय र अनुशासनको विरुद्धमा जाँदैन्थे। त्यसैले के हो भनेदेखि नि राजनीतिमा डेमोक्रेटिक पार्टी भनेको त पार्टी गलत दिशातर्फ जान खोज्यो भने पार्टीभन्दा माथि उठेर अभिव्यक्ति दिन्थे, तर पार्टीको अनुशासनलाई तोड्दैन थिए। हो, जस्तो मान्यो नि हामीले पनि जब जुन बेलामा समानुपातिक समावेशी चाहिँ गरेर सुशील कोइरालासँग हामीले चाहिँ के अरे संशोधन प्रस्ताव दर्ता गरायौँ, प्रधानमन्त्रीले विशेषाधिकार गरेर क्याबिनेट पास गरेर गर्नुभयो। जब खडगोलीजी प्राइम मिनिस्टर हुनुभयो त संसदमा ल्याएको तपाईँको कार्यसूचीबाट उहाँले हटाउन लगाउनु। अनि हामीले चाहिँ गरेर भन्यौँ, हाम्रा नेताहरूले भनिसक्नु भएको थियो प्राधिकरण पास गर्नु या नमानौँ, हामीले मानेन, हुँदैन। अनि किन मलाई लैजानु प्राइम मिनिस्टर कहाँ, खडगोलीजी कहाँ? मैले भने कि हुँदैन, कार्यसूचीमा आइसकेको छ, कार्यसूचीमा चढिसकेपछि त या त त्यो फेल हुन्छ या त्यो पास हुन्छ, त्यो हटाउन पाइँदैन भनेपछि उहाँले मैले बुझेँ नेपाली काङ्ग्रेसका नेताहरूको कुरा चाहिँ गरेर कार्यकर्ताले मान्दो रहेछन्। मैले यो कुरा पनि तपाईँ फिर्ता लिनुहोस् है प्रधानमन्त्रीज्यू, किन फिर्ता लिनुहोस् भने प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही भन्दाखेरि मैले तपाईँ फिर्ता लिनुहोस्। किन फिर्ता लिनुहोस् भने तपाईँले के बुझ्नु पऱ्यो भने यत्रो ठुलो परिवर्तन आजसम्म जति भए 7 सालको 46 सालको र 62 साल सबै परिवर्तनको नेतृत्व काङ्ग्रेसले गर्यो। हामीले नेताको निर्णय आफ्नो पार्टीको निर्णय नमान्ने बेला हामी विरुद्ध गर्थ्यौँ नि त, गरेका छैनौँ नि त। परिवर्तनको नेतृत्व गरिरहँदा हामी सँगसँगै गरेका छौँ। त्यो बिचमा भएका परिवर्तनहरू धेरै छन् नि, धेरै आन्दोलनहरू छन् नि। 36 सालको आन्दोलन छन्, 42 सालको सत्याग्रह छन्, 14 सालको सत्याग्रह छ। यी जम्मै कुराहरूमा चाहिँ गरेर काङ्ग्रेस त सँगसँगै हिँडेको छ नि त। त्यसैले चाहिँ गरेर त्यो कुरा नभन्नुहोस्। तर यहाँ आएर यो कार्यसूचीमा चढिसकेको समानुपातिक समावेश र जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र त्यो चाहिँ पास हुनुपर्छ या फेल हुनुपर्छ। फेल गर्नु गर्नुहोस् फेल भनेपछि अनि मान्दैन भनेपछि म पार्लियामेन्ट गएँ, चिन्काजीजी चिफ हुनुहुन्थ्यो, उहाँलाई बोलाएँ, साथीहरूलाई बोलाएँ, चिन्काई श्रेष्ठ, हामीहरू बस्यौँ र बसेर हामीले निर्णय गरेर होइन बहिष्कार गर्नुपर्छ। हामीले बहिष्कार गऱ्यौँ, कार्यसूचीमा छोड्यौँ अनि त्यहाँ जाने प्रस्ताव पास गरायौँ। यसरी के हो भनेदेखि नि कहिलेकाहीँ जनताका हितका लागि, देशका हितका लागि, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि तपाईँको हामीले सङ्घर्ष पार्टीभित्र पनि गर्नै पर्छ र पार्टीभित्रको अन्तरसङ्घर्ष तर अनुशासनमा बसेर, अनुशासनभन्दा बाहिर होइन, अनुशासनभन्दा बाहिर होइन। प्रदीप गिरीले त्यही गरेको हो, अनुशासनभन्दा बाहिर गरेको होइन। कम्युनिस्ट पार्टी पनि अचम्मको, अब त्यही पार्टीमा प्रदीप गिरी, त्यही पार्टीमा आनन्द प्रसाद ढुङ्गाना, त्यही पार्टीमा कस्ता कस्ता नाम लिन पनि अलिक त अप्ठ्यारो पर्ने पात्रहरू पनि छन्। होइन यसो हो, डेमोक्रेसीमा तपाईँको जान्दाखेरि के छ भने कम्युनिस्ट पार्टी र हाम्रो पार्टी धेरै फरक छ। किन फरक छ भने उनीहरू क्याडर बेस पार्टी हो, हाम्रो आम जनताको मास पार्टी हो। हामी मास पार्टीमा विभिन्न भेराइटीका मान्छे हुन्छ। एक दिन तपाईँको चाहिने गएर मलाई एउटा गाउँ चाहिने गएर झिझा भन्ने छ हाम्रो जिल्लामा, झिझामा चाहिने गएर धेरै डाका बस्छ, झिझाका डाकाहरू देशभरि नै प्रख्यात छ। अनि त्यहाँका मान्छे केही समाति ती काङ्ग्रेसका सहसा लिएका रहेछन्। अनि लिएर उसले देखाएछन्, देखाएपछि सर मलाई फोन गर्नु हो। मैले भने काङ्ग्रेसका मान्छेले अपराध गर्यो भने त थुनिने कि नथुनिने? त्यसैले काङ्ग्रेसका मान्छेले त्यो झिझामा तपाईँको हाम्रो बक्सा रहने कि नरहने, त्यहाँ काङ्ग्रेसलाई भोट मान्छे दिने मान्छे हुने कि नहुने, त्यसैले जाने गरेर जसले जस्तो गर्छ त्यसले त्यस्तै त्यसले भोग्नुपर्छ। तर काङ्ग्रेस जाने गरेर समग्र देशको पार्टी हो, काङ्ग्रेस सबैको जनताको पार्टी हो। काङ्ग्रेसमा तपाईँको चाहिने गएर बस्ने व्यक्तिहरूले
काङ्ग्रेसभित्र आफ्ना कुरा राख्न पाउँछन् तर पार्टीको निर्णयको विपरीत जान पाउँदैन। यो कुरा चाहिँ बुझ्नुहोस्। त्यसैले साहब तपाईँले कङ्ग्रेसभित्र आदर्शको उच्चतम पात्रहरू पनि छन्। अहिले पनि आदर्शको उच्चतम पात्रहरू पनि छन्। छन्। अनि फेरि कङ्ग्रेसभित्र राजनीतिको स्खलनको नाम लिँदाखेरि पनि केपी ओलीले भने जस्तो कुला गर्नुपर्ने व्यक्तिहरू पनि छन्, त्यस्ता पात्रहरू पनि छन्। काङ्ग्रेसमा मात्रै छैन, छन् चाहिँ होइन, अरू पार्टीमा पनि छन् नि। मैले भने जसले यस्तो कुराहरू गर्नुहुन्छ उहाँले आफ्नो अनुहार पनि हेर्नुपर्छ के, आफ्नो पार्टीको पनि के अवस्थाहरू छ। वामपन्थीहरूमा पनि छैन भन्ने कुरा, दाग लागेका थुप्रै धेरै पात्रहरू छन्। किनभने आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा दाग लागेका पात्रहरू वामपन्थीहरूमा पनि प्रशस्तै छन्। त्यसैले के हो भने त्यहाँ पनि आदर्शवान व्यक्तिहरू छैन भन्ने कुरा होइन, त्यहाँ पनि कुशक र चाहिँ व्यक्तिहरू छैन भन्ने कुरा होइन, त्यहाँ पनि राम्रा व्यक्तिहरू छैन भन्ने कुरा होइन। न राम्रा व्यक्तिहरू त्यहाँ नरहेको भए तपाईँलाई एउटा मात्रै म उदाहरण दिन्छु, संविधानभित्र तपाईँको थ्रेसहोल्ड पास गर्न सकेन नेताहरूले, सकेन। तर हामीले ऐनमा तपाईँको चाहिँ पास गरेर देखाइदियो, व्यवस्था गरेर तपाईँले देखाइदियो, छाडिदियो। माधव नेपालीले मलाई एकदिन भन्नुभयो तपाईँ पास गर्न सक्नुहुन्छ, मैले हेर्नुलाई पास गरेर देखाइदिन्छु। किनभने वामपन्थी पनि थिए नि त्यो कमिटी, हाम्रो कमिटीमा, त्यो राज्य व्यवस्था समितिमा। तर ती सबै चाहिँ यो राष्ट्रका हितका लागि त एक ठाउँ उभिए नि त। त्यसले के हो भनेदेखि नि संसारमा जब जनताका लागि काम गर्न कोही हिँड्छ भने त्यसले तपाईँको चाहिने गरेर धेरै कुरालाई विचार गरेर हिँड्नुपर्छ। दुःख धेरै पाउँछ, दुःख पाउँदैन भन्ने कुरा होइन, तर दुःख पाउनैका लागि हिँडेको हुन्छ। दुःख पाउनका लागि म दुःख नपाउँ भनेर हिँडेको हुँदैन उसले। राजनीति गर्ने व्यक्तिले, राजनीति भनेको साँच्चै नै सेवै हो, राजनीति भनेको पद होइन। राजनीति भनेको हो, प्रदीप गिरीले त्यही कुरा बुझ्नु भएको थियो। त्यो चाहिँ प्रदीप गिरी, आनन्द प्रसाद ढुङ्गाना लगायत केही नेताको लागि चाहिँ राजनीति सेवाकै रूपमा अहिलेसम्म व्याख्या छ। अब अधिकांशलाई चाहिँ राजनीति अवसरको लागि छ, पदको लागि छ, पैसाको लागि छ, मान सम्मान, इज्जत, प्रतिष्ठा होला, त्यो त्यसको लागि छ, त्यो होला। तर एउटा कुरा तपाईँलाई म के भनिदिन्छु भने जसले तपाईँको चाहिने गरेर राजनीतिक सेवाको लागि गर्छु भनेर हिँडेको हुन्छ, त्यसैले फेरि त्यो राजनीति बचाइराखेको हुन्छ। जसले राजनीति सेवाको लागि भनेर हिँड्छ त्यसैले नै राजनीति बचाइराखेको हुन्छ। प्रदीप गिरी जस्ता मान्छेहरूले बुझ्नु भएन, हो सेवाको रूपमा हो भनेर बुझेर हिँडेको हुनाले उहाँले आफ्नो जीवनको अन्तिम दिनसम्म पनि सेवामा लागिराख्नुभयो, तर पद आकाङ्क्षा राख्नु भएन। हो त्यही हो, अवसर नआएको पनि होइन, अवसर नआएको पनि होइन। पटक अवसरको लागि प्रस्ताव 4 पटक यो देशमा तपाईँको चाहिने गरेर पार्लियामेन्टेरियन हुन्छ, पार्लियामेन्टमा पुग्छ, त्यो व्यक्ति तपाईँको कुनै मन्त्री बन्न पाउँदैन भन्ने कुरा छैन। उहाँ असक्षम, त्यही पनि प्रदीप गिरी जस्तो पढा लेखा मान्छे, विद्वान मान्छे, सक्षम मान्छे, बुझेको मान्छे, सेवा गर्ने होइन, राजनीति बुझेको, अर्थतन्त्र बुझेको, साहित्य बुझेको, आध्यात्म बुझेको, धर्म बुझेको, कला संस्कृति बुझेको कस्तो अपार व्यक्ति हैन। नेपालको जातीय संस्कार बुझेको अनि व्यक्तिले तपाईँको चाहिने गरेर प्रधानमन्त्री बन्न नचाहनु, जाति धर्म पिछडेका वर्ग, दलित, जनजाति, आदिवासी, मधेसी कदम जन भन्छ नि अहिले नेपाली काङ्ग्रेसभित्र जुत्ने गरेर अहिले हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विधान मात्रै यस्तो विधान छ जुन विधानमा तपाईँको समानुपातिक र समावेशी चाहिँ संलग्न छ। अरू कुनै पार्टीले बनाउन सकेका छैन। हामीले त आफ्नो विधान राखेका छौँ। राष्ट्रको जुन विधान छ त्यो नेपाली काङ्ग्रेसको पनि विधान छ। राष्ट्रको संविधान नेपाली काङ्ग्रेसको विधानमा सम्पूर्ण अधिकारले व्यवस्थित गरेको छ। अहिले हाम्रो सभापतिजीले 33% महिला नभएको कारणबाट हामीले दल दर्ता गराउन पाएका थियौँ। मनोनित गर्नुभयो, दल दर्ता भयो। त्यसैले हामी चाहिने गरेर यो संविधानलाई अक्षरशः चाहिने पालना गर्छौँ र यो संविधानको रक्षाका लागि चाहिने गरेर प्रदीप गिरी जस्ता तपाईँको चाहिने गरेर व्यक्तिहरूले तपाईँको अगाडि सार्छ। अब तपाईँले भनौँ भने अघि सोध्नुभयो तपाईँले प्रश्न, प्रदीप गिरीले किन हस्ताक्षर गर्नु भने एउटै कारण थियो। त्यो कारण के भने मधेसमा अहिले पनि अधिकार परिपूर्ति भएको छैन भन्ने कुरामा उहाँ विश्वास नहुन्थ्यो। त्यसैले नेपाली काङ्ग्रेसले तेस्रो संशोधन ल्यायो। दोस्रो संशोधन समाजवादी समावेश थियो, त्यो पास गरायो। तेस्रो संशोधन पनि नेपाली काङ्ग्रेसले ल्यायो पार्लियामेन्टमा। कसले फेल गर्यो? मधेसको पहिचान र मधेसको चाहिने स्वाभिमानलाई कहिले समाप्त हुन सुरक्षित गरेन कम्युनिस्ट पार्टीले, एमाले, खड्गोलीजीले म नामै तोकेर भन्न सक्छु।
त्यसैले के हो भनेदेखि नि हो त्यो फेरि त्यही खड्ग प्रसाद ओलीले नेतृत्व गरेको पार्टी चाहिँ अस्ति वैशाख 30 स्थानीय तहको निर्वाचनमा मध्य प्रदेशमा दोस्रो ठुलो शक्ति भयो कङ्ग्रेस पछाडि होइन यसो हो नि त्यो त तपाईँको के हो भनेदेखि जनता अहिले पनि हाम्रो तपाईँको सक्षम भइसकेका छैन अहिले पनि तपाईँको विद्वता तपाईँको चाहिँ हामीले पुर्याउन सकेका छैनौँ स्कुलहरू खोल्यौँ होला तर त्यो चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ स्कुलमा पठन पाठन तपाईँको चाहिँ जुन किसिमबाट हुनु पर्थ्यो त्यो हुन सकेको छैन र तपाईँलाई म एउटा कुरा आग्रह गरौँ 7 सालपछि नेपाली काङ्ग्रेसले जहाँ चाहिँ पनि स्कुलै खोल्यो बिपी कोइरालाको गभर्मेन्टको बेलामा जहाँ बुथ थियो त्यहाँ एउटा प्राइमेरी स्कुल भनेर निर्णय गर्नु जहाँ बुथ थियो त्यहाँ एउटा स्कुल त्यहाँ प्राइमेरी स्कुल किनभने मान्छे पढेकै थिएनन् तपाईँको एउटा कुरा बुझ्नुहोस् जहाँ विद्वता हुन्छ त्यहाँ परिवर्तन चाहिने गरेर आत्मसात गर्छ जहाँ विद्वता हुँदैन त्यहाँ परिवर्तन आत्मसात गर्दैन जुन ठाउँमा शिक्षितहरू बस्छन् त्यहाँ परिवर्तनको बिगुल फुकिन्छ त्यो त्यसको संस्थागत व्यवस्थापन गर्छ हामी कहाँ तपाईँको शिक्षाको कमी छ गरिबी छ तपाईँको चाहिँ हामीले गर्न सकेका छैनौँ हामीले जुन कुरा गर्नु पर्थ्यो त्यो गरेका छैनौँ त्यो कुरा त हामीले महसुस गर्नै पर्छ आज मान्छेलाई बुझ्न सक्ने क्षमता दिनुपर्छ मैले जहिले पनि एउटा आयाराम र गयाराम भन्नुहुन्थ्यो प्रदीप गिरीज्यूले जहिले बोल्दाखेरि पनि आयाराम गयाराम भनेको मतलब के थियो प्रवृत्ति हो आयो गयो भनेको मतलब के भने आयो आउँदाखेरि मिठो कुरा गर्यो गए जाँदाखेरि पनि त्यो कुरालाई एहसास हुन नदियो त्यस्तै चाहिने गरेर प्रवृत्तिहरू चाहिने गरेर धेरै परिवर्तनहरू जो भए नि मिठा मिठा कुरा गर्ने तर चाहिँ त्यो परिपूर्ति नगर्ने होइन यो चाहिँ सत्तामा जानका लागि तपाईँको चाहिने गएर यो मिठा मिठा कुरा गरेर सत्तामा जानुभन्दा केही गर्नका लागि चाहिँ सत्तामा जानुपर्छ भन्ने अभिव्यक्ति हो उहाँको त्यसै कारणले उहाँले त्यो कुरा भन्नुहुन्थ्यो अब मलाई किस्सामा भन्थ्यो ठट्टामा भन्नुहुन्थ्यो व्यङ्गमा भन्नुहुन्थ्यो तर गहिरो तरिकाले भन्नुहुन्थ्यो त्यही भन्नु उहाँको अर्थ त्यही हो त्यसैले चाहिँ गरेर यो सब कुराहरूलाई चाहिँ हामीले मनन गर्न सक्नुपर्छ बुझ्न सक्नुपर्छ र जनतासम्म बुझाउन सक्नुपर्छ निष्ठाको राजनीति गर्ने प्रदीप गिरी जस्ता पात्रहरू अब त्यस्ता व्यक्तित्वहरू अब कङ्ग्रेसले फेक पाउन सक्छ काङ्ग्रेसमा त ठुलो क्षति भएको छ हेर्नुहोस् काङ्ग्रेसमा मात्रै क्षति भएको होइन राष्ट्रलाई क्षति भएको छ यस्तो निष्ठावान व्यक्ति तपाईँको राष्ट्रलाई कुनै पनि पार्टीमा निष्ठाको प्रतीक एकजना पात्र थिए उनको अन्त्येष्टि काङ्ग्रेसलाई त भयो काङ्ग्रेसलाई मात्र होइन देशलाई त भयो काङ्ग्रेसलाई पनि अलिक बढी होइन काङ्ग्रेसलाई त भयो तर राष्ट्रलाई पनि भयो राष्ट्रलाई पनि तपाईँको क्षति भएको छ यस्ता निष्ठावान व्यक्ति यो राष्ट्रमा बहुत कम छँदै छैनन् भन्नु त्यो अवस्थामा अब तपाईँको चाहिँ प्रदीप गिरीको समाप्ति भनेको प्रदीप गिरीको तपाईँको चाहिँ अवसान भनेको तपाईँको चाहिँ निष्ठाको राजनीतिको अवसान हुन्छ कि भन्ने चाहिने गरेर चिन्ता राखेर अहिले जति पत्र पत्रिकामा मिडियामा आएको छ आइरहेको छ त्यही चिन्ता हो अब यसलाई तपाईँको चाहिँ परिपूर्ति गर्ने व्यक्तित्वमा त्यति परिपूर्ति गर्न सञ्चारकर्मी लेखेका छन् यतिको इमान्दार राजनीतिज्ञको बारेमा अब आगामी दिनमा अर्को त्यस्तो इमान्दार राजनीतिज्ञको बारेमा लेख्न अवसर प्राप्त हुन्छ कि हुन्न भन्ने चिन्ता छ एउटा सञ्चारकर्मी पुराना सञ्चारकर्मीहरूले लेखेको देखिने सबै सञ्चार माध्यममा सम्पादकीयमा पनि छ आज कान्तिपुरमा राम्रो लेखा छ एकदमै गहकिला शब्दहरू राखेर प्रदीप गिरीलाई शब्द सम्मान गरिएको छ त्यो हो मैले एकजना पुराना पत्रकारले चाहिँ अब प्रदीप गिरी जस्तो राजनीतिज्ञ इमान्दार राजनीतिज्ञको बारेमा यस्तो इमान्दार राजनीतिज्ञ पनि थिए भनेर लेख्ने अवसर गुम्यो कि भन्ने चिन्ता बढ्यो भनेर उहाँले शब्दमा व्यङ्ग्य गर्नुभएको छ कति गहकिलो छ उहाँको व्यङ्ग र नेपालमा अवसरवादको राजनीति कति हावी हुँदैछ भन्ने एउटा प्रतीक पनि हो उहाँले दिन खोजेको सङ्केत त्यो पनि हो त्यो तपाईँको चाहिने गरेर त्यसको लागि दाहालजी म चाहिँ स्वीकार गर्छु अब यसलाई चाहिने गरेर हामी बाँचेका जति छौँ त्यो बाँचेका चाहिने गरेर काङ्ग्रेसजनहरूले र बाँचेका चाहिने गरेर अरू यो देशका चाहिने गरेर राजनीतिज्ञ युवा पिँढीले अगाडि सडेर चाहिने गरेर त्यो चाहिने गरेर भूमिका अदा गर्नुपर्छ भन्ने मेरो चाहिने गरेर धारणा हो र अझ अन्तमा म के भन्न चाहन्छु भने त्यो धारणा बोकेका व्यक्तिले नै यो जुन परिवर्तन भयो हाम्रो त्यो परिवर्तनलाई चाहिने गरेर साकार दिन सक्छ जस्तो मलाई लाग्छ पक्कै पनि प्रदीप गिरी कम्युनिस्टहरूको पनि पाठशाला भनेर एकजना नेताले सामाजिक सञ्जालमा लेखेका छन् कम्युनिस्टहरूको पाठशाला प्रदीप गिरी भनेर म पढ्दै थिएँ बिहान सामाजिक सञ्जालमा स्टाटस हेर्दै थिएँ
हो उहाँ तपाईँको चाहिँ के भने यो तपाईँको चाहिँ रुसको क्रान्ति त्यो यहाँ चिनको क्रान्तिका बारेमा र त्यसपछि चाहिँ गएर समग्र विश्वमा तपाईँको चाहिँ कम्युनिस्टहरूको चाहिँ गएर हिस्ट्री र कम्युनिस्टहरूको प्रशिक्षणमा मार्क्सवादको सिद्धान्त पढाउने व्यक्ति अनि अब यतिभन्दा कति भन्ने त्यो भनेको अर्थ के भने किन राष्ट्रका लागि ठुलो क्षति भएको छ र काङ्ग्रेसका लागि त अत्यन्त नै त्यो शब्दबाट म के भन्न सकौँ धेरै नै ठुलो क्षति भएको छ। यत्रो मार्क्सवादी सिद्धान्त बोकेका भने मार्क्सवादी समाजवादी व्यक्ति कहिले पनि तपाईँको चाहिने गएर के अरे एकतन्त्री शासनको पक्षमा उभिएनन् नि, कम्युनिस्टको पक्षमा उभिएन। समाजवाद अत्यन्तै पृथक हो, यो पृथक मान्छे मार्क्सवादी, मान्छे साम्यवादी, समाजवादीको के अरे चाहिँ अभियन्ता, तर कम्युनिस्ट विचारधारा चाहिँ कहिले पनि प्रतिक्रिया हुन सकेन। त्यसमा मलाई लाग्छ किन अन्तिममा एकदमै रोचक प्रश्न उठ्यो सभा। मलाई के लाग्छ भनेदेखि बिपी कोइराला पनि आफूलाई मार्क्सवादी भन्नुहुन्थ्यो हो हैन, तर उहाँ चाहिँ गएर मार्क्सवादी भन्दा भन्दै पनि उहाँ आफूलाई समाजवादी भन्नुहुन्थ्यो, रुचाउनुहुन्थ्यो भन्नलाई। त्यसरी के किनभने डेमोक्रेटिक समाजवाद भन्ने चाहिने गएर तपाईँको विश्वमा दुईवटा, एउटा मार्क्सवादी समाजवाद, एउटा चाहिँ डेमोक्रेटिक समाजवाद, यो दुईवटा लाइनभित्रमा काङ्ग्रेस भने समाजवादी चाहिने गएर मार्क्सवादमा चाहिने गएर गयो बुझ्नुभएन। किन विचार चाहिने गएर जनताको हितलाई सर्वोपरि राख्यो, केन्द्रबिन्दु बनायो, तर त्यो डेमोक्रेटिक आधार, किनभने त्यो जनताले पनि आफ्नो विचारलाई चाहिने गएर एकतान्त्रिक शासन व्यवस्थाबाट होइन प्रतिस्पर्धात्मक शासन व्यवस्थाबाट जनताको छानो र शरीर छोप्नुपर्छ। त्यो विचारबाट तपाईँको चाहिने गएर परिवर्तनलाई चाहिने गएर संस्थागत गर्नुपर्छ। अन्तिममा छु त्यसरी उहाँलाई मलाई लाग्छ भने अन्तिममा बिपी कोइरालाको जुन त्यो चाहिने गएर मार्क्सवादी हुँदा अझै पनि समाजवादी डेमोक्रेटिक समाजवादलाई उहाँले सदैव आफूलाई चाहिने गएर राख्नुभयो, त्यही दिशातर्फ जाने उहाँको चाहिँ इङ्गित थियो कि जस्तो लाग्छ। अब त्यो बचाइरहने तपाईँहरूको जिम्मेवारी तपाईँको काँधमा आएको छ, उहाँको विचार बोकेर हिँड्ने जिम्मेवारी तपाईँको ठाउँमा छ। अझै पनि विचारले स्थापित हुने अझै अवसर प्राप्त गरिसकेको छैन। त्यसकारण यस्तो अहिलेको राजनीतिक जुन किसिमको आम निराशा बनेको छ, चरम निराशाको उपज बनेको छ, त्यसलाई पनि तपाईँहरूले आशा जगाउनुपर्छ, तपाईँहरूको काँधमा आएको छ। अन्तिममा छु म, उहाँले मेरो पार्थिव शरीर चाहिँ सिराहाको बस्तीपुरमा नै अन्त्येष्टि गर्नु भन्नुभएको थियो, त्यो चाहिँ पुरा गर्दैन काङ्ग्रेसले। त्यो त यसो भयो के हो भने नि, अब त्यो म पनि हिजो साथीहरूसँग कुरामा थिएँ, उहाँका नजिकका चाहिने गरेर धेरै नजिकका साथीहरूसँग कुरा गर्दाखेरि ती साथीहरूले पनि उहाँले अन्तिममा चाहिने गरेर मेरो शरीरलाई चाहिने गरेर बस्तीपुरै पुर्याइदिनु र त्यो तपाईँको चाहिने गरेर आश्रममै राख्नु भने भन्नुभएको थियो। त्यो कुरा चाहिने गरेर उहाँहरूको परिवारका मान्छेहरूले पनि चाहिने कसैले चाहिने गरेर होइन उहाँ पुर्याउने भने कसैले यहीँ राख्ने भने अनि त्यहाँबाट चाहिने गरेर लास्टमा काङ्ग्रेसले चाहिने गरेर सबैसँग सल्लाह सुनेर तपाईँको चाहिने गरेर यहीँ अन्त्येष्टि गर्दाखेरि हजार मान्छेको चाहिने गरेर सद्भाव हुन्छ, तर उहाँको अस्तुलाई लगेर चाहिने गरेर त्यो आश्रममा राख्ने भन्ने निष्कर्षमा काङ्ग्रेस पुग्यो। हस् त, प्रदीप गिरी माथिको आजको यति बहस पर्याप्त हुँदैन, यति बसाइ पर्याप्त हुँदैन। जति प्रयास गऱ्यौँ लाग्छ हामीले न्याय गऱ्यौँ आजको छलफलबाट, र उहाँको विचारलाई सदैव सबैले आत्मसात गरेर मुलुकको परिवर्तनको लागि, नेपाली जनता, राष्ट्र राष्ट्रियता समाजवादको लागि सबैले नै आत्मसात गर्छन् भन्ने अपेक्षाका साथ आजको यो छलफल मैले टुङ्ग्याउँछु। यो समय र समाजको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद तपाईँलाई पनि। मेरो प्रदीप गिरी जस्तो एउटा अनङ्ग मित्र जसलाई मैले आजभन्दा अब 22-23 सालदेखि मैले चिनेको थिएँ, राजनीति सुरुवात सँगसँगै गरेका थियौँ, त्यसरी जाने गरेर उहाँप्रतिको श्रद्धा सुमन र उहाँको परिवार जो जाने दुःख घडीमा हुनुहुन्छ उहाँलाई पनि जाने गरेर पशुपतिनाथले जाने बल पुरोस् र तपाईँको मिडिया मार्फत जुन मैले आफ्नो कुराहरू राख्न पाएँ प्रदीपजीको बारेमा, म प्रदीपलाई सम्मान गर्दछु र यो राष्ट्रले ठुलो क्षति गर्नु परेको छ उहाँको अन्त्येष्टिपछि। तर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेर हामीले यो दुःखको घडीमा शक्तिको रूपमा हामीले चाहिँ काङ्ग्रेस दलले लिनुपर्छ भन्ने चाहिने गरेर कुरा राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आज हामीले विशेष गरी प्रदीप गिरीको पार्थिव अथवा भौतिक शरीरको अन्त्येष्टिसँगै शब्दमा प्रदीप गिरीलाई श्रद्धा सुमन व्यक्त गऱ्यौँ। उहाँको राजनीतिक जीवन, उहाँको साहित्य, उहाँको आध्यात्म र
लगायत सम्पूर्ण प्रदीप गिरीमाथि नै केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुन्थ्यो उहाँको सहपाठी नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पुराना नेता आनन्द प्रसाद ढुङ्गाना। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्उने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।